टाइमसी आज 6 अगस्त 2022 तदनुसार 21 साउन 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमिलो आँखा। आज हामी परमेश्वरको वचन लुका 15को 11देखि 32सम्म पाठ गर्नेछौँ। येशूले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने सबै धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्ने चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिन योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सर तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। एपिसी 2को 4 र 5लाई लेखक यहाँ जोड दिनुहुन्छ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। दिनको 2 पटक जङ्गली चराहरूलाई खुवाउनको लागि मैले मेरो घरको छानामा चामल छरिदिएँ। चराहरू त्यो चामल खानलाई भेला हुन्छन् र खाइसकेपछि बेलुकी पख जङ्गलतर्फ फर्कन्छन्। एक बिहानी म जब कुचो लगाउँदै थिएँ, पखेटामा घाउ लागेको चरालाई मैले देखेँ। उसको पखेटाको उपचार गर्नको लागि उसलाई मैले घरभित्र लगेँ अनि मैले 1 बटुको भात र पानी पनि दिएँ। त्यो चराले खाइरहेको बेला मैले हेर्दा ऊ धेरै पीडामा थियो। मैले यो कुराको महसुस गरेँ कि मैले आफैलाई पनि हराएको र दुःखको अवस्थामा परमेश्वरले मलाई हेर्नुभयो। उहाँले मलाई प्रेमिलो आँखाले हेर्नुभयो र मेरा त्यस्तै किसिमका घाउहरूलाई निको पनि पार्नुभयो। 1 हप्ताको हेरचाहपछि अन्तमा त्यो चरा उसको पखेटा हल्लाउन सक्षम भयो। तथापि ऊ उड्न सक्ने अवस्थामा भने थिएन। म उसलाई अरू चराहरूसँगै छानामा लगिदिन चाहन्थेँ। मेरो घरको छानामा अरू चराहरूसँगै भएको खानाको लागि त्यहाँ राखिदिएर उसलाई म सहायता पुर्याउन चाहन्थेँ। तर अर्को दिन जब म उसलाई हेर्नको लागि गएँ, तब ऊ गइसकेको थियो। उसले घरको छानाबाट गीत गाइरहेको मैले सुने। सायद अब ऊ उड्न सक्ने भइसकेको थियो। आनन्द र गर्वले मेरो हृदय भरियो। जब हामी परमेश्वरका मार्गहरूमा फर्कन्छौँ, त्यसै गरी परमेश्वरले पनि हाम्रो लागि सायद त्यस्तै महसुस गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले प्रेम र वास्ताका साथ हामीलाई हेर्नुहुन्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईँको मार्गमा फर्कनको लागि तपाईँको प्रेमिलो तरिका र सहायताको लागि धेरै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक रुटमान लुम्मान्टोरुवन, उत्तरी सुमात्रा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय जनावरहरूको वास्ता गर्ने मानिसहरूका लागि।